म सानसानै हुँदाको दिनहरू सम्झन्छु। खाली केही गर्नु नपर्ने सुनसान जुत्तो दिनहरू। घाम थियो, काम थिएन, मन्द हावा चल्थ्यो, रुखहरू नाच्थे, म निहाल्दै बस्थे। धुलै धुलो उड्ने कच्ची बाटोमा कतै कतै पाइतालाहरूको डाम देख्थे। बाटो नसिद्धिन्जेल उनीहरूलाई जाँदै गरेको हेर्थे। तिरमिराउने आकाश, बिग्रेको घडी, हवाईजहाजको हल्ला, मधुरो सुमधुर सङ्गीत। मैले सुन्ने दिउँसोहरूको आवाज सुनेको छु। पानकिराहरूसित उडेको छु। हरियो मुलायम घाँसको काखमा निदाएको छु। कालो आकाशमा निभ्न नसकेको तारा अझै पनि चम्किरहेको छ।